सीसीटीवी में उसको हेर्नु सल्लो माथि चुट्टी ब्याग अनि मान्छे त्यो सर्ट पनि यही हो एउटा संदिग्ध व्यक्ति पक्राउ गरेको अवस्था छ सीसीटीवीमा यसको हेर्नु सल्लो माथि चुट्टी ब्याग अनि मान्छे त्यो सर्ट पनि यही हो अजित जन्म जाते बोल्नु एउटा संदिग्ध व्यक्ति पक्राउ गरेको अवस्था छ र यसो मृतकहरूको विवरणमा जिल्ला दोलखा कालिचोक गाउँपालिका 8 घरवै हाल काठमाडौँ जिल्ला कामनगर 32 तिनकुने स्थित दिव्य स्वामीमा कामदारको रूपमा बस्दै आएका अन्दाजी 56 कुमार भुजेल भने पूर्णबहादुर भुजेल दोस्रो मृतक ऐसन घरवै सोही स्वामीमा बस्ने पूर्णबहादुर भुजेलको श्रीमती अन्दाजी 50 कि अम्बिका भुजेल ऐसन घरवै सोही स्वामीमा बस्ने पूर्णबहादुर भुजेलको श्रीमती अन्दाजी 50 कि अम्बिका भुजेल तेस्रो भिक्टम ऐजन ऐजन घरमै सोही सौम्यमा बस्ने पूर्णबहादुर भुजेलका आमा अन्दाजी वर्ष 76 कि सुभद्रा भुजेल र चौथो जिल्ला धनकुटा भिरगाउँ गाउँपालिका 2 घरमै हाल सोही सौम्यमा बस्ने अन्दाजी 19 को नवीन भन्ने विशाललाई घटना मिति 2085/29 गते राति अन्दाजी 9:45 देखि अन्दाजी 22:15 को समयमा घटनामा संलग्न व्यक्तिको विवरण जिल्ला सिन्धुपाल्चोक 12 नगरपालिका वडा नम्बर 9 स्थायी पतन भई काठमाडौँ काँडाघारी वीरेन्द्र चोक बस्ने अनिरुद्र भण्डारीको छोरा वर्ष 23 को सञ्जय भण्डारी बरामद दोषीको विवरण घटनाको दिन निज सञ्जय भण्डारी बोकेको झोला र सोही झोलामा रहेको कुकुरचाम हामी डिस्प्लेमा राख्छौँ अहिले पक्राउ गर्दा निजले घटना घटाउँदा लगाएको कपडाहरू नै लगाएको अवस्थामा पक्राउ परेको र तपाईँहरू अहिले पनि त्यसमा लागेको रगतका छिटाहरू देख्न सक्नुहुनेछ र घटनाको कारण प्रतिवादी सञ्जय भण्डारीका अनुसार केही समय अगाडि मृतक विशाल राईले चलाएको मोटरसाइकलको ठक्कर दिँदा विवाद हुन गई निज मृतक विशाल राईले प्रतिवादी सञ्जय भण्डारीलाई कुटपिट गरेकोमा सोही दिशी सार्नको लागि बारम्बार कुरा गर्ने प्रयास पनि गरेको र भेट नभएको र निज मृतक विशाल भण्डारीको चाहिँ समिलमा त्यहाँ छ भने थाहा पाए घरभित्र गई अनि घटना घटेको देखिन्छ र निज व्यक्ति बोल्न नसक्ने हुनुहुन्छ र सुरुमा हामीले चाहिँ नि उहाँलाई केही लेख्नको लागि गरेका थियौँ र उहाँले स्वीकार गर्नुभएको त्यसमा र तत्पश्चात हामीले दोभाषे प्रयोग गरेर उहाँसँग विवरण लिँदाखेरि उहाँका अनुसार मिति 2085/29 गते प्रतिवादी सञ्जय भण्डारी मृतक विशाल राईलाई आज भेट्छु न्यु खोज्यो भने ठक्काइदिन्छु भने आफू बस्ने गरेको दिदी भिनाजुको घरको कोठाबाट उक्त कुकुरी आफूले पोख्ने झोलामा हाली काँडाघारी स्थितबाट निस्की बेलुकाको समयमा उक्त समिलको पछाडिपट्टिको बन्द गेटबाट माथि चढी मृतक विशाल राई बस्ने कोठामा गई हेर्दा निजलाई तत्काल नदिएपछि सोही कोठाको सोफामा बसी रहेको अवस्थामा केही क्षणपछि मृतक विशाल राई आई किन यहाँ बसेको भनी कुटपिट गरेपछि निज प्रतिवादी सञ्जय भण्डारले रिस थाम्न नसकी कुकुरले निज विशाल राईको टाउकोमा पटक पटक प्रहार गरी विशाल राईको हत्या गरेको हो निज विशाल राईको हत्या गर्ने क्रममा बुढी आमा सुभद्रा भुजेलले घटनादेखि कराएको जस्तो लागि निज प्रतिवादीले आफूलाई चिनी यो घटना बाहिर आउँछ भन्ने लागेकोले निज बुढी आमालाई सोही कुकुरले टाउकोमा प्रहार गरेको हो सोही समयमा पूर्णबहादुर भुजेल घटनास्थलमा पुगी फोन गर्न लागेको जस्तो देखि निजलाई पनि टाउकोमा नै पटक पटक कुकुरी प्रहार गरी हत्या गरेको हो त्यसपछि निज मृतक पूर्णबहादुर भुजेलको श्रीमती अम्बिका भुजेल पनि सो स्थानमा आएकोले निजले समेत सो घटना देखेकोले बाहिर नल्याओस् भनी निज अम्बिका भुजेलको पनि टाउकोमा पटक पटक प्रहार गरी हत्या गरेको त्यसपछि मृतक कुमार भुजेलको लासलाई तानी घिसार्दै सोही टहराएको कुनामा रहेको टोयलेटको ढोका छेउमा लगी फालेको
निजको श्रीमती अम्बिका भुजेलको लासलाई पानीको कल छेउमा लगी फालेको तथा सुभद्रा भुजेलको लासलाई सोही काठको गोदाम छेउमा घिसार्दै लगी फालेको तत्कालै विशाल राईलाई सिबीको कारण प्रतिशोध साधी हत्या गरेको भए तापनि अन्य तिनीहरूले सो घटनादेखि बाहिर आउँछ भनी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलाएको छ। प्रतिवेदीले चारजनाको हत्या गरे पश्चात बाहिर मेन गेटमा ड्याङड्याङ आवाज आएको र तथा बत्ती लाइट समेत देखिएको कारण कोही आएको भने आफू प्रवेश गरेकै पछाडिपट्टिको गेटबाट हामीले कुर्सोर चोक हुँदै काँडागारी बिरेन चोक स्थित पुगी बिजोको दिदी भिनाजको कोठामा गई सुतेको खुलाएको। शनिबार बिहान उठी खाना खाएपछि अघिल्लो दिन जस्तै पहिला पढेको नक्साल स्थित विद्यालयमा नै साथीहरूसँग गई भेट्न गई आई खाना खाई सुतेको खुलाएको। आइतबार बिहान उठी खाना खाइसकेपछि निजले आफूलाई प्रहरीले खोजिरहेको हुनसक्छ भन्ने लागि सिन्धुपाल्चोक स्थित निजको घर गाउँ गई लुसी लुकी छिपी बस्छु भनी काँडागारी वीरेन्द्र चोक स्थित दिदी भिनाजुको घरबाट निस्किए। आउँदै गर्ने क्रममा सोही ठाउँबाट उक्त घटनामा संलग्न व्यक्तिको विभिन्न विधि र प्रविधि प्रयोग गरी खुलेको हुलिया विवरण अनुसार खोज्दै जाने क्रममा निजले घटनाको दिन समेत बोकेको झोला र उक्त झोलामा घटनामा प्रयोग भएको कुकुरीसहित खटीको प्रयोग टोलले नियन्त्रण लिएको। निज प्रतिवादी जनजात बोल्न नसक्ने सिन्धुपाल्चोक बाह्र विषयमा 8 कक्षासम्म अध्ययन गरी 12 कक्षासम्म काठमाडौँमा अध्ययन गरेको खुलाएको। सो घटना अनुसन्धान सम्बन्धमा साङ्केतिक भाषा विज्ञ झिकाई थप सुधपुछ गरिएको र सोही क्रममा निजले आफूले घटना सम्पूर्ण घटना एक्लै घटाएको स्वीकार गरेको र थप अनुसन्धान कार्य गरिरहेको र यो प्रेस रिलिज तपाईँहरूको इमेलमा पनि आइसकेको छ होला, चेक गर्नुहोला। यसपछि हामी फुटेज तर्फ लाग्छौँ। त्यो चाहिँ समिलको अगाडिपट्टिको फुटेजको यो मुनि भैरवको कोटेश्वर चोकको चुट्टी बाँधेको अवस्था छ, ब्याग छ, तत्कालीन समयमा उहाँ भगवत भगवतीको अवस्था र लगभग 1 घन्टासम्म उहाँ त्यही घुमेको अवस्था देखेर आफ्नो शङ्का हो मैले आधारले उहाँलाई नियन्त्रण गर्न सक्छु। हत्या भइसकेको थियो, त्यही त्यही भाग्ने क्रममा थियो, त्यही भाग्ने क्रममा दिपेन्द्र राई जुन यो व्यक्ति छ अहिले त्यो व्यक्ति भित्रै थियो र लास्ट व्यवस्थापन गर्ने क्रममा थियो र बाहिर ढङ्ग आवाज आएपछि त्यसपछि निस्किन लाग्यो। हामी तत्सम्बन्ध खोज्नेछौँ, अब थप अनुसन्धान गर्नेछौँ र तत्काल चाहिँ उसको भनाइअनुसार त्यो व्यक्तिले पछि कुरा गर्छु भन्यो, सायद क्षतिपूर्ति कुरो थियो होला र बारम्बार यो व्यक्ति चाहिँ सवारी साधन भने बढी हिँडेरै चाहिँ आफ्नो डेस्टिनेसन पुरा गर्ने गर्थे र उनले चाहिँ समिल्न देखे देखेपछि सुरु क्रममा कुरा गर्न जानुभयो, अचानक चाहिँ बाहिर चिन्ने नचिनेका व्यक्ति कोठामा आएर बस्दाखेरि उहाँहरूको विषय झडप हो। साङ्केतिक हामीले छ नि जो दोबासेले दिएको विवरण हो, सबै दोबासेले दिएको विवरण हो, हामीसँग उहाँले लेखेको रूप छ। यस्तो बाइकको लाइट आएन, दिपेन्द्र राई त बाइकमा छ, खास बस्ती चाहिँ दिपेन्द्र वैशाखतिर जेठतिर भने ठ्याक्कै भयो एक